आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गेवाली आज हामीले नेपालको दुर्घटनाको विषयमा खासगरी सडक दुर्घटना जो यातायात व्यवसायसँग आबद्ध रहेको छ यस विषयमा बढी केन्द्रित रहने छौ खासगरी नेपालको तथ्याङ्क हेर्दाखेरि नेपालमा दैनिक सडक दुर्घटनाका कारण 7 जनाले ज्यान गुमाउने गरेका छन् भने 31 जना घाइते हुने गरेका छन् यो तथ्याङ्क औषधमा हो र वार्षिक रूपमा हिसाब गर्दाखेरि झन्डै झन्डै 10,000 को सेरोफेरोमा सवारीहरू दुर्घटना हुन्छन् साना ठूला सबै गरेर यसबाट ठूलो संख्यामा मानवीय भौतिक रूपमा क्षति भइरहेको छ नेपालमा विभिन्न संघ संस्थाहरूले दुर्घटना न्यूनीकरणका लागि विभिन्न खालका अभियानहरू पनि चलाइरहेका छन् सरकारी स्तरबाट निजी क्षेत्रबाट र विभिन्न संघ संस्थाहरूले यो अभियानलाई तीव्रता दिइरहेका छन् यद्यपि सडक दुर्घटना सवारी दुर्घटनाको संख्या भने वर्षेनी बढ्दै गइरहेको छ हामीले यसको कारण खोज्नेछौँ आज हामीसँग हुनुहुन्छ सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्ण प्रसाद बेलवासे स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ आरामै छु अघि मैले सुरुवातमा केही तथ्याङ्क राखेँ नेपालमा दैनिक 7 जनाको मृत्यु हुन्छ जो सडक दुर्घटनाबाट झन्डै 31 जना घाइते हुनुहुन्छ अब यो संख्या हेर्दाखेरि तपाईँहरूले एकातर्फ अभियान चलाइराख्नु भएको छ अर्कोतर्फ यो दैनिक डरलाग्दो संख्या वार्षिक 10,000 भन्दा बढी सवारी दुर्घटना यो किन मिलिराखेको छैन तपाईँहरूको अभियानको प्रभावकारिता कम हुँदै गएको हो कि अरू केही परिस्थिति हो अब यहाँले बडा अत्यन्तै राम्रो प्रश्न उठान गर्नुभयो यो सन्दर्भमा मैले यहाँलाई के जानकारी गराउँ भने हामीले 2070 सालदेखि यो सुरक्षित यात्रा नेपाल भन्ने संस्थाको स्थापना गऱ्यौँ हजुर र म विगत लामो समयदेखि यातायात क्षेत्रलाई बुझेको भएका कारणले र यातायात क्षेत्रसँग नजिक पनि रहेका कारणले यो बढ्दो सवारी दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीहरू प्राध्यापक लयर्स विभिन्न व्यावसायिक सङ्घ संस्था पत्रकार साथीहरू लगायत सबैको उपस्थितिमा हजुर हामीले यो संस्था स्थापना गऱ्यौँ र हामीले यो दुर्घटनालाई कम गर्नको लागि के गर्न सक्छौँ भन्ने अभिप्रायले धेरै छलफल गरेर यो संस्थाको स्थापना पनि गऱ्यौँ र हामीहरूले लगभग लुम्बिनी अञ्चलभरिका यो 6 जिल्लामा त हामी लगभग 71-72 सालसम्म हामीले 3-4 पटक कार्यक्रम गऱ्यौँ जस्तै हजुरको विद्यालयमा पढ्ने बिबिएस पढेका साथीहरूलाई तपाईँको जाने हामीहरूले यहीँ बुटोलमै पनि एउटा लुम्बिनी अञ्चल स्तरीय वक्तृत्व कला प्रतियोगिता पनि राख्यौँ र त्यसमा सबै तप्काका सरकारवाला साथीहरूलाई पनि उपस्थित गरायौँ र छलफल गऱ्यौँ हामीहरूले प्रयास गर्ने हो हामीहरूले राज्यका लागि केही गर्न सक्छौँ कि भन्ने अभिप्रायले राज्य सँगसँगै आम जनमानसमा यिनीहरूले राम्रो गरे अब हामी पनि यो यिनीहरूले भनेका कुरामा राम्रो कुरामा त हामीहरूले नै सहयोग गर्नुपर्छ भन्ने भावनाले उहाँहरूलाई पनि प्रेरित गराउन सकियोस् भन्ने हिसाबले हामीले यो अभियानको सुरुवात गऱ्यौँ र हामीहरूले सवारी चालकहरू परिचालकहरू हेल्परहरू उहाँहरूलाई विभिन्न समयमा विभिन्न जिल्लामा गएर जस्तै अरखाँची गुल्मी नवलप्रासी कपिलवस्तुका विभिन्न भागमा गएर पनि कार्यक्रम गऱ्यौँ त्यसमा हामी ट्राफिकसँग पनि सहकार्य गरेर गऱ्यौँ अन्य जस्तै अब तपाईँ कहीँ बुटोलमा लुम्बिनी अञ्चलको अब नेपालकै भनौँ ठुलो यातायात व्यवसायको संस्था पश्चिमाञ्चल यातायात व्यवसाय प्रणाली अहिलेको तत्कालीन पश्चिम नेपाल व्यवसाय सङ्घ त्यहाँ 2400-2500 सवारी साधन छन् र त्यसमा कार्यरत हजुरको लगभग 7,000-8,000 त त्यहाँ सवारी चालक परिचालक हेल्परहरू छन् उहाँहरूले पनि गरिराख्नु भएको छ र उहाँहरूसँग सँगै सहकार्य गरेर पनि हामीहरू 64 सालदेखि निरन्तर उहाँहरूले पनि त्यो पश्चिम नेपाल यातायात व्यवसाय प्रणालीमा दुर्घटना न्यूनीकरणका कार्यक्रममा गर्नुभएको छ हामीहरू पनि त्यसमा सँगै सहकार्य गरिरहेछौँ र विद्यालय स्तरमा पनि हामीहरूले गएर कार्यक्रम गरेका छौँ र समग्रमा भन्नुपर्दा यो दुर्घटना बन्डुको प्रमुख कारण चाहिँ के हो भने यसमा राज्यको कमजोरी हो भन्छु मैले के मानेमा राज्यको कमजोरी भन्नुहुन्छ भने जस्तै कानुन त बनेको छ नि त होइन कानुनलाई सही तरिकाले कार्यान्वयन हुन सकेन कानुनमा त बन्यो व्यावहारिक रूपमा यसलाई कार्यान्वयन भएन यो कार्यान्वयन दुर्घटना भइसके पश्चात के भयो भने दुर्घटना भयो
मोटरसाइकल चालकको कारणले भयो कि जस्तै मोटरसाइकल हजुरको बस एक आपसमा ठोकियो कारण खोज्नु पर्यो नि त पहिला यो हैन कि अब तपाईको चाहिँ नि मोटरसाइकल गलत दिशाबाट आउने बस आफ्नो सही दिशामा हिँडेको छ वा ट्रक आफ्नो सही दिशामा हिँडेको छ कार सही दिशामा हिँडेको छ मोटरसाइकल गएर त्यो कारमा बसमा वा ट्रकमा ठोकियो भने कसका कारणले दुर्घटना भयो त्यो किसिमको पनिसमेन्ट भयो भने म मोटरसाइकल चलाएर हिँड्रा छु नि मलाई पनि डर हुन्छ नि त अरे मैले ट्राफिक नियमको पालना गरेन मेरो कारणले दुर्घटना भयो भने मलाई पनि छोड्ने वाला छैन है कानूनले भन्ने किसिमको एउटा डर हुनु पर्यो क्या मलाई कानूनी डर भन्नाले तपाईँ त्यसै डराउनु त परेन नि त मैले गल्ती गरेँ भने मलाई पनि सजाय हुनसक्छ है भन्ने किसिमको डर हुनु पर्यो एउटा प्रमुख कारण यो पनि हो यहाँ सिस्टम के देखेको छु भने मैले आएँ जरिमाना काटिदियो भ्याइयो त्यो एउटा सबभन्दा कमजोर पक्ष त्यो पनि हो जस्तो लाग्छ मलाई होइन एउटा अर्को कुरा के हो भने तपाईँको हाम्रो हेल्थ चक्राएँ हामीले नटेरेकै हो क्या हामी बाटोमा हिँड्दाखेरि बाटो त सबैको हो नि त ट्राफिक त सबैको हो नि त केही व्यक्ति विशेषको त होइन नि त तपाईँको चाहिँ नि बाटोमा सवारी चलाउँदाखेरि मैले के के कुरामा ध्यान दिनुपर्छ भन्ने त म त्यो लाइसेन्स लिने बेला जे जे कुराहरू भनौँ न त्यहाँ लेखिएका हुन्छन् जे जे कुराहरू त्यहाँ अन्तर्वार्ता दिइन्छ परीक्षा दिइन्छ ट्रायल दिइन्छ अनि सवारी चालक अनुमति पत्र लिइन्छ ती कुराहरूलाई हामी व्यवहारमा कार्यान्वयन गर्दैनौँ लाइसेन्स लियो हामीले चाहिँ के नै गरियो भन्ने सोच्छौँ होइन अनि त्यसपछि त्यसलाई हामी अलि हेल्थ चक्राइ पनि हाम्रो आम नागरिकको हाम्रो हेल्थ चक्राइ पनि एउटा हो यो दुर्घटना बढी हुनुमा र अर्को कुरा तपाईँको बाटोको जस्तै बाटोको अवस्था हेर्नुहोस् न हरिबिजोग छ हेर्नुहोस् तपाईँको मलाई लाग्छ एउटा सवारी चालक बुटोलबाट काठमाडौँ जान सवारी लिएर हिँड्यो भने रात्रि बसकै कुरा गर्नुहोस् या दिवा बसकै कुरा गर्नुहोस् मलाई लाग्छ राजमार्ग चौडाबाट नारायणघाटसम्म पुग्दा लगभग मोटामोटी 3-4 घन्टा लाग्दो रहेछ हेर्नुहोस् त्यसपछि नारायणघाटबाट काठमाडौँमा जाँदाखेरि पनि बिचबिचमा त्यस्तै खालको छ सबै ठाउँमा छैन बिचबिचमा त्यस्तै खालको रहेछ म पनि धेरै समयपछि काठमाडौँ जाने क्रममा बसमा यात्रा गरेर गएँ धेरै वर्षपछि बाटोको अवस्था हेरेर म आफैलाई उदेक लाग्यो हेर्नुहोस् काठमाडौँको त अलिकति कम विशेष छ यति बेला चितवन र काठमाडौँको बिचमा त चितवन र काठमाडौँको बिचमा केही हदसम्म विशेष छ तर जुन हिसाबको बाटो हुनुपर्ने त्यो बाटो चाहिँ छैन यो चाहिँ राज्यको कमजोरी हो भन्छु मैले होइन अब हामी राज्यको नेतृत्व गरिरहेछौँ हामीले सही दिशाबाट काम गर्न सकिरहेछौँ र बाटो सडकको अवस्था कस्तो हुनुपर्छ भने त्यो पनि त जान्नु पऱ्यो नि त राज्यले त मान्छे तपाईँले भर्खर त हजुरले एउटा तथ्याङ्क प्रस्तुत गर्नुभयो वार्षिक रूपमा वार्षिक 10,000 सवारी साधनहरू दुर्घटना हुन्छन् यो 10,000 जुन सवारी साधनहरू दुर्घटना हुन्छन् त्यो त सबै चिज मर्मत गर्ने हो नि त फेरि मानवीय क्षति पनि भयो ठुलो कुरा हो नि त्यो त त्यसले चाहिँ तपाईँ हाम्रो नेपालमा त एउटा सियो पनि उत्पादन हुनु नि त त्यहाँ सियो उत्पादन भइहाल्यो भने पनि त्यो मेटेरियल ल्याउनु त बाहिरैबाट हो नि त हामीले होइन मित्र राष्ट्र भनौँ अब विदेशबाट भनौँ कहाँबाट हो बाहिरैबाट ल्याउने हो अनि तपाईँको हाम्रोमा केही छैन भने चाहिँ ती सबै चाहिँ सवारी दुर्घटनाहरू भएनन् जुन 10,000 डाटाबेस हजुरले निकाल्नुभयो नि त्यो हिसाबले त्यो दुर्घटना चाहिँ 10,000 चाहिँ 2,000 1,000 3,000 झार्न 1,000 3,000 5,000 झार्न सकियो भने त पैसा बच्यो नि त दुर्घटनामा तपाईँको खर्बौँ रुपियाँ गएको छ यतातिर मान्छे कसैलाई वास्तै छैन हेर्नुहोस् वास्तवमा यो चासो चाहिँ राज्यको हुनु पर्थ्यो उयो के भयो भने दुर्घटना भयो एउटा चालकलाई चाहिँ लापरवाही भनिदियो भ्याइयो क्या लापरवाही कसको त्यो त तथ्याङ्क केलाउनुतिर कोही पनि जान्नु कानुनी समिति त बनिराखेको हुन्छ ठुल्ठुलो दुर्घटनामा खास गरी सडक दुर्घटनामा त अलिक कमै देखिन्छ खास गरी ठुलो मानवीय क्षति भयो भने खास गरी हामीले देखेको प्लेन दुर्घटना हुँदाखेरि छानबिन समिति अथवा उच्च ओगदाको मान्छे पर्दाखेरि छानबिन समिति अथवा त्यही मान्छे हो एउटै प्राण हो मान्छेको होइन मान्छे एउटै हो तर सडकमा हिँडेको छ उसको कुनै हिसाब किताब हुँदैन त्यही मान्छे प्लेनमा हिँडेको छ उसको छानबिन समिति बन्छ अथवा एक खालको मान्छे हेरेर छानबिन समिति बनाउने पनि परिपाटी छ तर यसले निष्कर्ष दिन सकिरहेछ यही हजुरको विभेद भनेको यही हो क्या तपाईँको विभेद अत्यन्तै विभेदकारी नीति छ क्या राज्यको पनि भर्खरै हजुरले नै भन्नुभयो नि त अब प्लेनहरू दुर्घटना हुन्छन् छानबिन समिति भन्छन् बसमा 30-40 मर्छन् होइन एकैचोटि अनि सरकार पनि आत्तिन्छ कि विज्ञप्ति निकाल्छ सरकारले पनि अनि 2 दिन तात्यो 3 दिनबाट सेल आयो होइन अनि तपाईँको जस्तै दुर्गम जिल्लाहरूमा सितिमिती दुर्घटना हुनु भयो भने भयानक दुर्घटना हुन्छ अब त्यो के हो भने चेक पोइन्ट तपाईँको मान्नुहोस् अहिले त बाटाहरू धेरै पिच बनिसके होइन धेरै सडकहरू पिच बनिसके
नभए पिजन बन्दाखेरिको अवस्थामा बरु त्यति बढी दुर्घटना भएको छैन दुर्गम जिल्लाहरूमा अहिले चाहिँ अलि बढी दुर्घटना भएका हुन्छन् भइहाल्यो भने ठुलो दुर्घटना हुन्छ दुर्घटना ठुलो भइसकेपछि हामी पछताउँछौँ त्यो नहुँदै पछताउँ नहुँदै सोच्नु पऱ्यो नि त हामीले यसले केही दुर्घटना निम्त्याउन सक्छ भन्ने अभिप्रायले पहिल्यै चेक पोइन्टमा जस्तै पाहाडमा गाडी सवारीका साधनहरू चल्दाखेरि त तलबाट जान्छ नि त माथि त्यो तलबाट माथि जाँदाखेरि चेक पोइन्टमा ट्राफिकका जवानहरू बसेका हुनुहुन्छ सिभिल प्रहरी नेपाल प्रहरी सुरक्षाकर्मी बस्नुभएको हुन्छ उहाँहरूले त्यो बसको क्षमता कति हो होइन तपाईँका तिनीहरूका यिनी जिपहरू चलिरहेका हुन्छन् ती जिपका क्षमता कति हुन् त्यसमा कतिजना यात्रुका सिट छन् कतिजनाको जाँच पास पास भएको छ त्यो चाहिँ नि सिरियसली हेर्नु पऱ्यो के दुर्घटना घटिसकेपछि त चालकलाई लापरवाही देखाइदिने हो त्यहाँभन्दा अरू बाटै हुन्न त्यो चालकलाई लापरवाही देखाउनुभन्दा अगाडि भई हामीलाई यी चेक पोइन्टमा चाहिँ यी कुराहरूलाई चाहिँ अलिकति दखलअन्दाज गरेर यसलाई चाहिँ अलिकति व्यवस्थित गऱ्यौँ अलिक मर्यादित गऱ्यौँ र सुरक्षित यात्राका लागि मेरो पनि जिम्मेवारी हो भन्ने सबै तबकाले सबै तह र तबकाबाट सोचियो भने त दुर्घटना कम हुन्छ नि त तर अब अध्यक्षज्यू यातायात व्यवसायीले केही समय अगाडि जस्तो बसको छत हटाउने भनेर सरकारले निर्णय गर्यो जिपहरूको अथवा बसभित्र कतिपय ठाउँमा मुढा राखेर यात्रु बसाल्ने ओभरलोड गराउने परिपाटी थियो त्यसका लागि अब छत पनि हटाउने भित्रपट्टि मुढा पनि प्रयोग नगर्ने जति सिट छ त्यतिमा मात्रै यात्रु बोक्ने भनेर निर्णय गर्दाखेरि व्यवसायहरूले ठुलो विरोध गरे तपाईँलाई सम्झना छ नि छ मलाई सम्झना छ किन व्यवसायहरू यसो गर्छ अब यो विषयमा के हो भने हजुरको छत फालेरै दुर्घटना कम हुने होइन छतको कारणले छतमा सामान अपवादमा मैले देखेको है म पनि लगभग 33-34 वर्षदेखि यातायात क्षेत्रसँग नजिक छु मैले देखेको अपवादमा बाहेक छतमा सामान राखेका कारणले दुर्घटना भएको मलाई थाहा छैन अपवादमा एकाध घटना घट्यो होलान् नभए त्यो छत फालेर त्यो समस्या समाधान दुर्घटना न्यूनीकरण सामान राख्ने हो सामान राख्ने होइन दसैँमा हामीले देख्यौँ 50-60 छतमा राख्ने बसभित्र खचाखच अनि दुर्घटना भयो भने झन्डै 60-70 मान्छे एकैचोटि मर्ने अवस्था त्यो राख्न दिनु भएन के तपाईँको राज्य त्यही त राज्य कहाँ छ राख्न दिनु भएन नि त यत्रा नेपाली सेना छन् नेपाल प्रहरी छन् जनपद सशस्त्र तपाईँको ट्राफिक यी छन् त अहिले त बिस्तारै कम भएको छ किनभने पहिला जस्तो त देखिँदैन तर पनि अनि तपाईँको अर्को मेन समस्या के देख्छु न जस्तै छतमा मान्छे राखेका कुरा गर्नुभयो नि त होइन यो किन राख्छन् तपाईँको अशस्त्र प्रतिस्पर्धा छ हेर्नुहोस् हजुर अब राज्यलाई अब कर आउने नाममा हो या भन्सारबाट राजस्व असुलीका कारणले के हो त्यो मलाई थाहा भएन होइन अस्वस्थ प्रतिस्पर्धा विचित्रै छ हेर्नुहोस् व्यवसाय बिचमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ वास्तवमा एउटा कुरा अर्को कुरा यो सवारी साधनमा के हो भने अब कुरा पुरा अस्वस्थ प्रतिस्पर्धालाई स्वस्थ प्रतिस्पर्धा गरेका छन् पनि भन्ने ग्लोबलाइजेसनका कुरा पनि गर्ने फेरि अर्को कुरा के हो भने तपाईँको हाम्रो देश सुहाउँदो गर्नु पऱ्यो के मेरो सुरुदेखि नै मेरो एउटा भनाइ के छ भने मलाई मनमा लागेको कुरो यो दुर्घटना न्यूनीकरण गर्नका लागि बुटोलबाट काठमाडौँ दैनिक कति यात्रुले यात्रा गर्नुहुन्छ त्यो एउटा डाटा बेस बनाओस् राज्यले चाहे त सक्छ नि त तुरुन्तै तपाईँको त्यही आधारमा गाडीका सङ्ख्या किटान गरेर त्यही आधारमा चाहिँ सञ्चालन गर्नु पऱ्यो अब 50 गाडी दिनभरिमा गएर पुग्छ भने तपाईँले 150 गाडी किन कुदाउनु पऱ्यो तपाईँ 150 गाडी कुदाउँदा इन्धन पनि गयो पाटपुर्जा पनि नोक्सान हुन्छ त्यो पनि क्षति त्यहाँखेरि नेपाली नागरिकले किने हुन्छ नि त्यो बस त होइन आखिर ल्याउने फेरि पारीबाटै हो नि त तपाईँको आज 90 लाख रुपियाँ हालेर ल्याएको बस 10 वर्षपछि या 12 वर्षपछि उसले जाने 8 रुपियाँ किलोमा बेच्छ त्यो नेपाली नागरिकको राज्यको सम्पत्ति गयो नि त बाहिर धुवाउनु भएन त्यसलाई चाहिँ त्यसलाई पनि रोक्ने कारण त राज्यको हो नि त मैले भन्न खोजेको के हो भने अस्वस्थ प्रतिस्पर्धाका कारणले पनि दुर्घटना भएको छन् बढी किन एउटा सवारी चालकले सवारी लिएर यहाँबाट काठमाडौँ जान्छ हजुर काठमाडौँ जाँदाखेरि ऊ थकित भएको हुन्छ अब फेरि अब यो व्यवसाय सङ्घ संस्थाका आफ्ना पनि नीति छन् अब यहाँबाट काठमाडौँ भोलि बिहान पुग्यो उस्तै परि कतिपय बसहरू बेलुकी नै रिटर्न हुन्छन् कतिपय समयमा चालकको पुरा निद्रा नपुगिहाल्नु हुनसक्छ गाडी लिएर हिँड्न नसकोस् झाँगी जान सक्छ किनभने चालकहरूको नियुक्ति पत्र छैनन् जस्तै नेपाल सरकारका एउटा मन्त्री हिँड्ने गाडीको त चालकको त सवारी चालक के नियुक्ति पत्र राज्यले नै दिएको छ होइन अब यहाँ चाहिँ निजी
निजी व्यवसाय प्रणालीहरु त्यसमा चाहिँ के छ भने चालकहरुलाई नियुक्ति पत्र दिइए छैन अहिले सम्म यी चालकहरुलाई नियुक्ति पत्रका सन्दर्भमा धेरै वर्षदेखि आवाज उठ्या उठै छ तर भएको छैन यसमा पनि मेरो सुझाव के हो भने नेपाल सरकारलाई यो टेलिभिजन मार्फत जस्तै चालकहरुलाई नियुक्ति पत्र दिनलाई व्यवसायहरु आनकानी गरेका कारण के हो त्यो खोज्नु पर्यो नि त त्यो कारण के हो भने मेरो बुझाइमा मैले जानेको कुरा भन्दिम यहाँलाई हैन अब एउटा चालकलाई नियुक्ति पत्र दियो भने अब चाहिँ नि अब मान्छेको हाम्रो दिमागमा के त्यो नियुक्ति पत्र दिएर केही पनि हुन्न फेरि हाम्रो दिमागमा चाहिँ सर्वस्व नै जाने हो कि भन्ने किसिमको कन्सेप्ट छ र राज्यले चाहिँ नि अब मेन समस्या के छ भने अहिले तपाईँको अन्तका कुरा नगरौँ यहीँ बुटलुम बुट रूपन्देही जिल्लामा भएका सङ्घ संस्था कुरो गरौँ होइन अब तपाईँका 2200-2500 सवारी साधन पश्चिम नेपाल बस व्यवसाय प्रणालीमा छन् सिद्धार्थ बुटोलिया त्यात अनि अब यो तपाईँका ट्याक्सीहरू ट्याक्सी अब यता कुरा छोडिदिनुहोस् बसतिर ट्याक्सी सबै कुरा गर्नुभयो भने त रूपन्देही जिल्लामा त कति छन् कति सवारीको साधन ट्रक हेर्नुहोस् यो तपाईँको यही पश्चिमाञ्चल यातायात व्यवसाय समिति ट्रक छ त्यहाँ पनि 2500 छन् यी सबैका सवारी सङ्घ संस्थामा भएका सवारी साधन जोड्नुभयो भने त 4-5 हजार होलान् अब यसले थेक्न सक्छ यी डेली गुडिरहेछन् संस्था मात्र 2 दर्जन छन् अनि संस्था 2 दर्जन नै 1 दर्जन छन् यहाँ लगभग 1 दर्जन छन् चाहिँ त्यसमा कारणले किन यसलाई नियमन गर्ने व्यवसायकै पनि समस्या किन त बुझ्नु पऱ्यो क्या राज्यले त्यो व्यवसाय भने पनि नेपाली नागरिक हो त्यो अनागरिक होइन बाहिरबाट आएको होइन नि त उसले पनि चाहिँ नि के हो भने मैले बुझेअनुसार उनीहरूले ऋणधन गरे हुन्छन् फाइनेन्स गरे हुन्छन् सबै चिज गरेर एउटा बस किन्नु अब अरू त रोजगारै छैन नि त छोरा 12 पास गऱ्यो बिए पास गऱ्यो राज्यले चाहिँ नि अब स्वर रोजगार दिने ठाउँ छैन अहिले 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 खास गरी व्यवसायको अवस्था खास गरी यो कोरोना महामारी पछाडि व्यवसायहरू निकै ठुलो समस्यामा परियो भन्नुभएको छ त्यो अझै पनि रिकभरी हुन सकेको छैन पुरानै अवस्थामा फर्किन सकिराख्नु भएको छैन अथवा चाहिँ व्यवसायहरू पुराना व्यवसायहरू पलायन भइरहेको नयाँ मान्छेहरू व्यवसायमा नआएको त्यो अवस्था के छ अहिले व्यवसायहरूको अवस्था के छ व्यवसायहरूको अवस्था के छ भने मैले बुझेअनुसार पुराना व्यवसायहरूको अवस्था अत्यन्तै नाजुक छ अलिअलि होइन अत्यन्तै नाजुक छ मैले बुझेअनुसार मलाई लाग्छ बस मालिकले खुसी भएर होइन खुसी भएर चाहिँ नि अहिले 1000 रुपियाँ 1 किलो मासुलाई पनि 1000 रुपियाँ पर्छ क्या आज मासु भात खानु पऱ्यो भन्ने मनमा लागिहाल्यो भने पनि खुसी भएर चाहिँ 1 किलो मासु लिएर किनेर खान सक्ने अवस्था छैन अहिले त्यति दर्दनाक छ यातायात व्यवसायहरूको पीडा त मैले बुझेको छु मैले बुझेर त केही भएन नि त अब तपाईँको चाहिँ नि एउटा बस भनौँ न अहिले तपाईँको के छ 70-80 लाख 95 लाख कति छ एसी बसहरूको तिनको त अब यो ट्रिपहरू अलिकति बढी होला कसो छ होइन म अहिले 2-3 वर्ष भयो अलिकति नजिक छैन यातायात क्षेत्रसँग थोरै पर गएको छु अलि आफ्नै व्यक्तिगत काम विशेषको कारणले होइन मैले त्यही पनि साथीहरूसँग सल्लाह गर्छु जस्तै तपाईँको मोडलका कुराहरू हुन्छन् जस्तै राज्यले चाहिँ 20 वर्ष सवारी साधनहरू पलायन गर्ने विस्थापित गर्ने नीति ल्याउँछ नीति ल्याउँछ तर त्यसलाई विस्थापित गरे बापत के दिने त्यो ल्याउन्न क्या हाम्रो भनाइ के हो भने यो दुर्घटना न्यूनीकरण गर्नको लागि स्थापित र विस्थापितको नीति चाहिँ यहाँ बनाएको छ रूपन्देही जिल्लामा तर कानुन त त्यो व्यावहारिक रूपमा कार्यान्वयन भएको छैन हाम्रो चाहिँ तपाईँको ध्रुवराज वाग्ले स्वर्गीय प्रमुख जिल्ला अधिकारी रूपन्देहीको ध्रुवराज वाग्लेजीको पालामा एउटा निर्णय भएको छ स्थापित र विस्थापितको म राज्यलाई पनि नेपाल सरकारलाई पनि सुझाव दिन्छु भनेर उहाँ निर्णय नै लेख्नु भएको छ हामी पनि त्यो बैठकमा उपस्थित छौँ त्यही बेलामा सवारीका साधनहरू अलिक कम थिए अनि त्यो दोब्बर तेब्बर भएको छन् अब त्यसको जिम्मे त्यसलाई चाहिँ कसलाई भन्ने हामीले होइन अब तपाईँको चाहिँ के हो भने सबैभन्दा प्रमुख कारण अस्वस्थ प्रतिस्पर्धा पनि यो दुर्घटना न्यूनीकरणको प्रमुख कारण दुर्घटना बढ्नुको बढ्नुको कारण अनि तपाईँको बाटोको अवस्था त भइहाल्यो तिनवटा मुख्य कारण देखिन्छन् खास गरी कारण त धेरै छन् होइन कारण त धेरै छन् तर अहिले एउटा सडक एउटा मुख्य कारण एउटा चालक अर्को चाहिँ यन्त्र जो गाडीको इन्जिन होइन यी तिनवटा कारण बढी महत्त्वपूर्ण छन् तर दुर्घटना न्यूनीकरणका लागि तपाईँले भने जस्तो कति राम्रो एउटा कन्सेप्ट दिनुभयो तपाईँले यहाँबाट काठमाडौँ कति यात्रु दैनिक जान्छन् अथवा मासिक कति जाने हुन् मैले यहाँलाई कति कति गाडी सवारी आवश्यक छ त्यति नै सङ्ख्यामा पठाउन सकियो भने गाडीको सङ्ख्या पनि कम हुने भयो यात्रुले पनि दुःख नपाउने भए मेन पावर पनि कम लाग्ने भयो इन्धन पनि कम खपत हुने भयो सबै चिजको बचत हुने भयो नि त राज्यलाई खरबौँ खरब रुपियाँ बचत हुन्छ यस्ता खालका योजनाहरू यस्ता खालका भिजनहरू तपाईँहरूले राज्यका विभिन्न सरकारका विभिन्न समितिहरू छलफल सरकारवाला निकायसँग नीति निर्माण गर्दाखेरि सरकारले
कहिले काही तपाईहरुलाई बोलाएर छलफल गरेका छ कि हामीलाई कहाँ बोलाउँछ भने कि सरकारलाई आफ्नै सत्ता टिकाउन कतिखेर जानियो बिचरा थाहा हुन्न नि हामीलाई कोले सोध्नियो भने कि समस्या त्यो पनि एउटा ठूलो समस्या हो के मैले मेरो भनाइ के हो भने मान्छेलाई सरकारवालालाई नसोधी कसरी नीति निर्माण हुन्छ कसरी कार्यान्वयन हुन्छ अब यो कस्तो भने हजुरको अब मैले हजुरलाई कसरी बुझाऊँ अब हाम्रो देशमा म पनि त नेपाली नागरिक हुँ नि त मैले त राज्यको लागि केही गर्न सक्छु कि आम जनमानसका लागि यो सुरक्षित यात्रा नेपाल संस्था दर्ता गरेर यसलाई कानुन रूपमा मान्यता दिएर यसलाई व्यावहारिक रूपमा हामीहरू दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा कहाँ जान सक्छौँ के गर्न सक्छौँ कसरी बुझाउन सक्छौँ भन्ने अभिप्रायले हामी हाम्रो निजी खर्चमा हो हामी राज्यले केही दिएको छैन तपाईँलाई आज 10 वर्षमा तपाईँलाई भन्नैपर्छ होइन अस्ति भर्खर हामीहरू एउटा बुटोलमा कार्यक्रम गऱ्यौँ बस पार्कमा बुटोल उपमा नगरपालिकासँग सहकार्य गरेर चैत 13 गते यसमा मैले बुटोल उपमहानगरपालिकालाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु किनभने उहाँहरूले बुझिदिनुभयो अहिले कुरो धेरै पछि आएर उहाँहरूले एउटा कुरा बुझ्नुभयो मेरो भनाइ के भने सधैँ गाली मात्रै किन गर्ने राम्रा चालक असल चालकहरूलाई सम्मान पनि गरौँ न हाम्रो पनि केही दायित्व छ हामी पनि सम्मानित हुँदो रहेछौँ भने उनीहरूलाई एउटा हर्षित हुने खालको एउटा कार्यक्रम ल्याऊँ न यसले पनि दुर्घटना न्यूनीकरणलाई टेवा पुग्न सक्छ भन्ने अभिप्रायले अस्ति भर्खर हामीहरू त्यो चैतको 13 गते बुटोल उपमहानगरपालिकासँग सहकार्य गरेर 40 जना सवारी चालकहरूलाई यो 8 वटा सङ्घ संस्थाका यो रूपन्देही जिल्लामा भएका ट्रक बस ट्याक्सी भ्यान लगायत अब सबै तबकालाई समेटेर हामीहरूले 40 जना चालकहरूलाई सम्मान गऱ्यौँ र ती चालकहरूसँग पछि हामी 2-4 दिनपछि फेरि प्रतिक्रिया लियौँ बुझ्यौँ अलिकति उहाँहरू हर्षित हुनुभयो अनि सम्मान त गर्नु पऱ्यो अर्काको पनि सम्मान गर्न सिक्नु पऱ्यो कि चालक भने त के भने ड्राइभर हामीले अलिकति शब्दमा पनि अलिकति घृणा गर्ने हिसाबले बोल्छौँ चालकहरूलाई चालकहरूलाई त सम्मानित तरिकाले बोल्नु पऱ्यो नि त बोलीमा के जान्छ हाम्रो लगानी लाग्दैन त्यहाँ मिठास बोलिदिनु भयो भने मिठास व्यवहार गरिदिनु भयो भने त्यो चालकलाई पनि अपनत्व बोध हुनु पऱ्यो क्या मेरो जिम्मेवारी हो मैले धेरै कुराहरू सोच्नुपर्छ भने ऊ चालकलाई पनि जिम्मेवार बढी बनाउन सक्यौँ भने यसले पनि दुर्घटना कम गर्छ अब यो होइन कि आज हामी कार्यक्रम गरिरहेछौँ दुर्घटना हुन्न भन्ने खोजेको थिएन दुर्घटना भने त अचानक हुने कुरो हो क्या यो कसैले जानेर त बदनियतपूर्ण तरिकाले दुर्घटना कसैले गर्छ जस्तो मलाई लाग्दैन म पनि 34-35 वर्ष यो यातायात क्षेत्रसँग विशेष नजिक छु र तपाईँको यो दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा सबैले चासो राख्नुपर्छ यो कसैको यसले अब धनी गरिब अब यसले जुनै कुनै राजनीतिक दल भन्दैन होइन अब यो कतिखेर कहाँ के हुन्छ कसैलाई थाहा हुन्न नि त नामै छ दुर्घटना त्यसो भएकाले यसबाट सचेत हुनको लागि तपाईँ हामी सबैले सबै तह र तब्काबाट राज्यले चाहिँ यो विभिन्न चाहिँ तपाईँको नि केमा खर्च गर्छ त्यो सट्टा त सबै दुर्घटना न्यूनीकरणमा लगाइदिनुहोस् न दुर्घटना जति कम हुन सक्यो नि त राज्यको त बजेटै बच्छ वार्षिक बजेट कति 14-15 खरब कतिको हुन्छ नि होइन त्यसको आधी रकम त यही दुर्घटना न्यूनीकरणले बच्छ त आखिर पैसा जताबाट गयो भने नेपाली नागरिकै सम्पत्ति जान्छ हो नि त बाहिर त हामीसँग त यहाँ केही छैन होइन जस्तो अहिले अब तपाईँहरूले जस्तो व्यवसायिक एक खालको पीडा छ अर्कोतर्फ व्यवसायहरू पुरानो अवस्थामा फर्किन सक्नु भएको छैन अब सरकारले के गरिदिएदेखि तपाईँहरूलाई पुरानो अवस्थामा फर्किन तपाईँ जस्तो व्यवसायी भनौँ न खास गरी तपाईँ त लामो समयदेखि यही क्षेत्रमा लाग्नुभयो अहिले अर्को संस्थाको नेतृत्व पनि गरिराख्नु भएको छ सामाजिक क्षेत्र बुझ्नु भएको छ यहाँको सोसाइटीले के अपेक्षा गरेको छ त्यो पनि बुझ्नु भएको छ त्यो हिसाबले व्यवसायको अपेक्षा के गरिदिएदेखि नीति निर्माण तहमा व्यवहारिक तहमा तपाईँहरूलाई राहत हुन्थ्यो अब यसमा तपाईँको व्यवसायलाई पीडित भएका व्यवसायलाई राहत राज्यले दिन चाहने हो भने यहाँ केही समस्यै छैन फेरि त्यहाँ पनि होइन तपाईँको जसले अब मानौँ 20 वर्ष सवारीका साधनहरू विस्थापित गर्नुहुन्छ या 18 वर्ष गर्नु होला या 15 वर्ष नै गरेका उदाहरण छन् 12 वर्ष गरेका पनि छन् यो भनौँ न यहाँका सङ्घ संस्थाहरूमा बढी गरेर पश्चिम नेपाल यातायात व्यवसाय प्रणालीले पनि पुराना बसहरू धेरै हटाइरहेको छ होइन 20 वर्ष नीति नेपालमै सबभन्दा पहिला त पश्चिम नेपाल बस व्यवसाय प्रणालीले नै सुरु गर्यो तपाईँलाई इक्जाम्पल दिउँ मैले 18,85,000 मैले बस किनेँ 1 वर्षपछि मैले 9 लाखमा बेचेँ सुन्नुहोस् है हजुर अब त्यस्तै अवस्था सबैको छ भन्नु खोजेको अस्वस्थ प्रतिस्पर्धा नै एउटा कारण हो कि मेन कारण जोसँग बढी पैसा हुन्छ उसले अब यी पुरानो हटाउँदै जाऊ नयाँ ल्याउने भयो एसीहरू ठिक छ जनतालाई सेवा पनि दिने हो सहयोग पनि गर्नु पऱ्यो सेवा पनि दिनु पऱ्यो समय अनुसार चल्न पनि पऱ्यो सँगसँगै जुन यी पुराना व्यवसायी बनेका हुन् ती पुराना व्यवसायी जसलाई विस्थापित गर्नुहुन्छ तपाईँले राज्यले होइन नीति बनाउनु भएको छ विस्थापित गर्नुहुन्छ त्यही विस्थापित जो भएको छ त्यसैलाई बस ल्याउनु दिनुहोस् न त पारिबाट भन्सार सुविधामा
बारी जहाँबाट हामीहरु बस आ बसहरु आयात गर्छम हाम्रो नेपालमा त बस हुन्न हामीले हुन त भारतबाट हो भारतबाट नेपाल भित्र बस आयात गर्दा त्यसलाई भन्सार निशुल्क गराउनुस् त्यसले राहत पाए नि त तपाई कति वर्ष गाली विस्थापित गर्ने गर्दै जानुस् नयाँ नयाँ चलाइदिनुस् कमसेकम जसले विस्थापित गरेछ विस्थापित भएको ठाउँमा अर्को विस्थापित बनाइदिनुस् त्यसलाई कानून एकदम कडा बनाउनुस् सवारीका साधन पनि पर्दैनन् त्यो पीडित भएको व्यवसाय पनि खुसी हुन्छ अनि तपाईको अस्वस्थ प्रतिस्पर्धा हटाउनुस् तपाईको चाहिँ दैनिक रूपमा कति मान्छे काठमाडौँ जान्छन् कति मान्छे विराटनगर जान्छन् कति मान्छे महेन्द्रनगर जान्छन् कति मान्छे बागलुङ जान्छन् कति मान्छे दिल्ली जान्छन् सुनौली जान्छन् सबै डाटाबेस बनाउनुस् त्यो अनुपातमा सवारी साधन चलाउनुस् त्यसले इन्धन खपत भयो बेला बेला हाहाकार हुन्छ इन्जिनको पनि खपत हुने भयो तपाईँको पाठ पूर्जाहरूको पनि खपत हुने भयो सवारीका साधनहरू पनि खपत हुने भए दुर्घटना पनि कम हुने भयो जता कतिबाट बच्यो त सबै खुसी भयो कि त्यसरी जानियो भने अब यहाँ त्यहाँनिर चाहिँ प्रतिस्पर्धाका नाममा के अरे तपाईँको सेवा दिने नाममा अस्वस्थ प्रतिस्पर्धा कारण पनि प्रमुख कारण हो दुर्घटनाको भन्छु मैले होइन मैले बसलाई मात्रै भन्न खोजेँ होइन हरेक कुराहरू जस्तै ट्याक्सीका कुराहरू सबैलाई एकछिन मिहिनेत त गर्नु पऱ्यो नि त जस्तै तपाईँको 30 वर्ष चाहिँ तपाईँको पञ्चायतले शासन गर्यो के नै भयो भन्ने हो अब 33 वर्ष 34 वर्ष त भयो नि त हाम्रो प्रजातन्त्र लोकतन्त्र आएको पनि प्रजातन्त्र आएको त 33-34 वर्ष त भयो नि त होइन केही विकास निर्माण कामहरू भएको छन् तर जुन हिसाबले हुनुपर्ने त्यो त भएको छैन नि त जस्तो अब तपाईँको नेतृत्वको सुरक्षित यात्रा नेपालले अब चाहिँ के काम गर्दैछ खास गरी अस्ति भर्खरै मात्रै जो चैत्र 13 गते भुटोल बस पार्कमा जो दुर्घटना नगराएका चालकहरू 40 जनालाई सम्मान गर्नुभयो चालकहरूको प्रतिक्रिया पनि यहाँले भर्खरै मात्रै सुनाउनु भयो अब चाहिँ के गर्ने योजना बनाइराख्नु भएको छ तपाईँको संस्थाले यो क्षेत्रमा के गरिराखेको छ अब हामीहरूले अब यो बढी चाहिँ नि अब यो गाउँपालिका स्तरमा पनि होइन जस्तै दुर्गम जिल्लाहरू गुल्मी अर्घाखाँचीका जिल्लाहरूमा पनि त्यहाँ विद्यालय स्तरमा पनि यो सुरक्षित यात्रा नेपालका सन्दर्भमा साथीहरूलाई जानकारी गराएर त्यहाँ पनि विभिन्न खालका साथीहरूसँग संवाद छलफल गरेर त्यहाँ एउटा कमिटीहरू बनाउने यो दुर्घटना न्यूनीकरण गर्नका लागि सकेसम्म त हामी देशैभरि बनाउने हाम्रो उद्देश्य चाहिँ हो कति सक्छौँ हामीले अब आफ्नो अब अहिलेसम्म हामीलाई सहयोग गरे भने त तपाईँले अनि भनिहाल्यौँ बुटल उपमहानगरपालिका एउटा संस्था हो होइन अब त्यसले राम्रो गरेका छौँ त्योहरूलाई पनि हामीले केही सहयोग गर्नुपर्छ कि कुन पाटोबाट जाँदा राम्रो हुन्छ भनेर कसैले चाहिँ हामीलाई 10 रुपियाँ दिएको अवस्था छैन होइन नभए बुटल यो दुर्घटना न्यूनीकरणका लागि यी चालकहरूलाई सम्मान गर्ने सन्दर्भ लिएर बुटल उपमहानगरपालिकाले सहयोग गर्नुभयो उहाँहरूसँग सहकार्य गरेर कार्यक्रम पनि गर्यो यस्तै गरेर हामी आगामी दिनमा अन्य पालिकाहरूमा पनि जान्छौँ यही हिसाबको कार्यक्रमहरूलाई निरन्तरता दिन्छौँ होइन र विशेष गरेर यसलाई हामी राजनीति दलहरू पनि स्थानीय स्तरमा राजनीति दलहरूसँग पनि सहकार्य गरेर कार्यक्रम अगाडि बढाउने योजना चाहिँ बनाएको छौँ कति सक्छौँ हामीहरूले कति गर्छौँ तर हाम्रो चाहना के हो भने भोलि हामी नरहे पनि कमसेकम यिनीहरूले राम्रो गरेका थिए है यो सुरक्षित यात्रा नेपाल भन्ने संस्था थियो त्यसमा नेतृत्व गरेका मान्छेहरूले राम्रो गरेका थिए भन्ने किसिमको एउटा सन्देश छोड्ने पनि हाम्रो उद्देश्य हो र त्यसले गर्दा कमसेकम हाम्रो कारणले गर्दा हामीहरूले सुरक्षित यात्रा नेपालले दुर्घटना न्यूनीकरणको विषयमा गाउँ सहर बस्तीमा गएर सवारी चलाउने मोटरसाइकल चलाउने कार चलाउने ट्याक्सी भ्यान चलाउने बस चलाउने ट्रक चलाउने ट्याङ्कर चलाउने सबै साथीहरूलाई एउटा अपनत्व सुरक्षित यात्राको अपनत्व गराउने हिसाबको उद्देश्य राखेर हिँडेका छौँ कति सक्छौँ प्रयास प्रयत्नहरू गरिरहेछौँ अब यो 10 वर्षमा लागेको छ हाम्रो होइन अब हामी पनि साथीहरूका बिचमा छलफल गर्छौँ हामीहरूसँग प्राध्यापक लायर्सहरू व्यवसायहरू पत्रकार मित्रहरू अनि तपाईँका ट्रेड युनियन कर्मी साथीहरू पनि हुनुहुन्छ हामीहरूसँग सबैसँग संवाद छलफल गर्छौँ र यो कार्यक्रमलाई अगाडि बढाउँछौँ र हाम्रो अहिले मेन उद्देश्य चाहिँ नि अहिले पछिल्लो उसमा हामीहरू छलफल गरेका थियौँ अस्ति यो दुर्गम जिल्लाहरूमा पनि जहाँ दुर्घटना हुँदैन हुने भइसक्यो भइहाल्यो भने अत्याधिक मात्रामा हुने त्यो त नागरिक पनि जवाबदेही बन्नु पऱ्यो क्या ठुलो सङ्ख्यामा त्योमा चाहिँ नागरिक हामी पनि त्यो यात्रा गर्ने पनि जान के जिम्मेवार बन्नु पऱ्यो यसमा सिटै छैन भने म छतमा किन चढ्ने सिटै छैन उभिएर किन हिँड्ने पैसा तिर्ने हो नि त सिटै छैन अलि पर जाने हो कि भने ढोका झुन्नेर किन हिँड्ने त्यो त हामीले पनि छोड्नु पऱ्यो ती कुराहरू त हामीले पनि त्याग्नु पऱ्यो नि त घटना घटिसकेपछि यो आरोप प्रत्यारोप सुरु भइहाल्छ नघट्न जाने फेरि सबै राम्रो हुन्छ तपाईँ छतैभरि लिएर 200 जना छता हालेर हिँड्नुहोस् होइन ए ढिलमिल गरेर हिँड्नुहोस् केही भएन तपाईँ
गन्तव्यबाट अन्तिम आफ्नो कहाँ झर्ने त्यो स्थानसम्म पुग्नु भयो भने तपाईँलाई कसैले केही भन्दैन बोक्दै जाँदै होइन प्रहरी स्टेसनभन्दा अलिकति यतापट्टि गाडी रोक्ने मान्छे झार्ने ठ्याक्क त्यसपछि हिँड्दै गएर प्रहरी स्टेसन कटेपछि फेरि ती मान्छे छतमा पुगिसक्छन् त्यो कुरा छँदैछ एउटा पाटो अब हामी अन्त्यमा छौँ खास गरी अब यातायात व्यवसायलाई अलिकति मर्यादित बनाउनका लागि के गर्न सकेला अन्त्यमा यो विषयको जवाफ खोज्छ तपाईँबाट अब यातायात व्यवसायलाई मर्यादित अब यातायात व्यवसायहरू त मर्यादित नै भएको देख्छु मैले अब यातायात व्यवसाय जसले लगानी लगाएको छ कतिपय केही पर्सेन्ट साथीहरू त स्वरोजगार भएर पनि हुनुहुन्छ होइन केही यातायात क्षेत्रमा काम गर्ने समग्र मान्छे जस्तो अब तपाईँले भन्नु स्टाफका कुरा गरौँ होइन बोली व्यवहारका कुरा गरौँ आचरणको कुरा गर्न सकिन्छ अब यो मर्यादित भएन यात्रुलाई व्यवहार राम्रो भएन भनेर धेरै गुनासोहरू आइरहेको छ हामीले सुन्दादेखि नै यस्ता गुनासो अब यहाँ सबै समस्या के हो भने सवारी साधन चल्छन् पैसा कमाउनन् हजुर पैसा नकमाइसकेपछि के हुन्छ भने तपाईँको खर्च त चाहियो नि त तेल हाल्नै पर्यो बसमा तपाईँको यहाँबाट सुनौली जानुहोस् सुनौली जाँदाखेरि 10 लिटर तेल खायो सपोज मान्नुहोस् 165 रुपियाँ लिटर तेल छ कति भयो 10 लिटरको 265 भयो तपाईँको जाँदा इक्जाम्पल भने है तपाईँलाई जाँदा 130 रुपियाँ उठ्यो आउँदा 120 उठ्यो कति भयो इक्जाम्पल भने अब तपाईँलाई यो मैले यहाँको इक्जाम्पल दिएँ जस्तो तपाईँको यहाँबाट बागलुङ जानु पर्यो बसले क्यु लगायो अब दुईजना पाँचजना यात्रुले 10 जना यात्रुले टिकट काट्नुभयो ती यात्रुलाई समयमा जुन तपाईँ जुन यति 8 बजे छुट्छ बस भनेर टिकट काट्नु भएको छ 8 बजे त बस छुट्नु पऱ्यो नि त अन्त 8 बजे छुट्ने बेलासम्म 10 जना 12 जना मात्रै हुनुभयो भने 1000 भाडा छ भने पनि 12000 भयो खर्च त 35-40 हजार कति आउँछ बागलुङको भोलि उताबाट फर्किँदाखेरि फेरि 85 हजार हुन्छ भन्ने ग्यारेन्टी छैन होइन किन प्रतिस्पर्धा छ ट्याक्सीले पनि त्यही मान्छे हालिदिएको छ निजी तपाईँको जुन तिनीहरू हाम्रा मैले आफ्नो निजी साधन होइन रातो पिलट के भन्छ होइन निजी साधन लिएर कार लिएर हिँडेँ अब मेरो चाहिने काम अब मेरो अब मैले पनि किस्त तिर्ने ब्याङ्कमा ऋण लिएर हुन्छु कार चढ्न मसँग पनि पर्याप्त मात्रामा पुरै पैसाबाट चढ्दैन सोकिङवाला छु म पनि होइन कार लिएँ 50 लाखको कार लिएँ 20 लाख दिएको छु 30 लाख त तिर्नै छ बेला बेला मैले पनि मान्छे बोकिदिन्छु अब त्यो मान्छे बोकिदिन्छु मान्छे बोकिदिँदाखेरि त बसमा चढ्ने यात्रु पनि त ट्याक्सीमा चढिदिन्छन् बस त खाली हुने भयो नि त उनीहरूको आफ्नो पीडा हुने भयो यो ट्याक्सीको त्यो आफ्नै किसिमको पीडा हुने भयो यी सबैलाई समायोजन गर्नलाई एउटा राम्रो विकल्प भनेको के हो भने राज्यले कठोर निर्णय गर्नुपर्छ कानुन कार्यान्वयन गर्नुपर्छ र सवारी साधनको अनुपातमा सवारी के अरे यात्रुको अनुपातमा यात्रुहरूको गन्तव्य स्थानदेखि अन्तिम स्थानसम्म कहाँ कहाँ देशभरि सवारीका साधनहरूमा कति यात्रुहरू जान्छन् यसलाई राम्रो मेकनिजम बनाएर डाटाबेस बनाएर सवारी साधन सञ्चालन गर्यो भने 75% दुर्घटना कम हुन्छ होइन हस् महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू धन्यवाद हजुरलाई पनि मलाई यहाँहरूले यो सुरक्षित यात्राका सन्दर्भमा आफ्ना विचारहरू प्रकट गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको प्रति पनि म बुद्ध टेलिभिजन परिवार लगायत यहाँ स्वयंलाई पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ बुद्ध राइजमा रहेर सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्ण प्रसाद बेलवासीसँग आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते